सेवाहरू भर्चुअली कनेक्टिङ किराँतको बसी बिहालोको बिसौँ श्रृङ्खलामा आज हामी साङ्गीतिक उडान भर्न खोज्दैछौँ यहाँहरूलाई यो साङ्गीतिक केही केही साङ्गीतिक अनि बढी कुराकानी नै हुनसक्छ यो कार्यक्रममा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु माङमिङ स्वाङ लिङध्ययन नेपालबाट हजुर आजको हाम्रो अतिथि हुनुहुन्छ राजेन्द्र के रुङजी उहाँले अहिले भर्खरै सेवाहरू गर्दै हुनुहुन्थ्यो कि उहाँ नमस्ते किराँत धर्मको केन्द्रीय अतिथि कलाकार पनि हो उहाँ सङ्गीतकार अनि <coughs> मिडियाकर्मी पनि पछिल्लो समय उहाँको विशेष गरी युट्युब च्यानल फालेलुङ टिभी र मिङ सो अनलाइन टिभी निकै चर्चामा रहेको छ म यस्ता एउटा होनार व्यक्तित्व बहुआयामिक व्यक्तित्व किराँत धर्मले जन्माएको गौरव गर्नुपर्ने एउटा व्यक्तित्व राजेन्द्र केरुङजीलाई तपाईँहरू सामु चिनाउँदैछु ल्याउँदैछु अब आज हामी उहाँसँग केही बेर कुराकानी गर्छौँ <laughs> हेरौँ उहाँसँगको केही कुराहरू सुनौँ उहाँका केही गीतहरू सुनौँ है त ल राजेन्द्र केबुङजी यहाँलाई भर्चुअली कनेक्टिभ रातको यो बसी बिहालोको विषौँ श्रृङ्खलामा स्वागत छ नमस्ते धन्यवाद आदरणीय दाई नवीन लिङ्गेन सोहान यसै गरी यो भर्चुअल कनेक्टिङ किराँतमा अहिले जतिजना उपस्थित लाइभ हुनुहुन्छ र ज जसले यतिखेर हामीलाई लाइभ हेरिरहनु भएको छ फेसबुक पेज मार्फत सबै सबैलाई हृदयदेखि स्वागत गर्न चाहन्छु र अत्यन्तै महत्त्वपूर्ण यो अवसरको लागि भर्चुअल कनेक्टिङ किराँत परिवार र हाम्रो विशेष माङमिङ सङ आजको कार्यक्रमको सञ्चालक भाइलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु धन्यवाद छ तपाईँले पनि स्वागत गरिदिनु भयो म सँगसँगै अझै तपाईँलाई त त्यसको त्यसको मतलब धन्यवाद दिनै पऱ्यो अनि राजेन्द्रजी अहिले बसोबास चाहिँ कता हो त तपाईँको अहिले बसोबास मेरो लगभग लगभग झन्डै करिब दुई दश किन सो यति नै राजेन्द्रजी किन सोध्यो भने अब केरुङ भन्ने बित्तिकै तिन गुवानको कुनै ठाउँ होला भनेर मान्छेले ठ्याक्कै दिमागमा राख्लान् तर मैले यसो हेरेको तपाईँले अब घाँटीमा चट्टसँग साइन अफ क्रुसिफिकेसन झुन्डिहाल्नु भएको छ पक्कै पनि सहरी एरिया त्यसलाई कतै पो हो कि क्या हो भनेर मलाई यसो आशंका लागेर कतै राजधानीतिर त होइन भनेर शङ्का लागेर तपाईँलाई सोधिहाल्ने गलत भएमा क्षमा पाउँ तपाईँ हिजो आज कता हुनुहुन्छ अहिले कताबाट तपाईँ झुल्किनु भएको छ यहाँ होइन एकदम एक एकदम सही सही दाइको शङ्का एकदम सही ठाउँमा लागेको छु म विगत लगभग दुई दशकदेखि राजधानीमै छु मेरो पूर्व पाँच थर वडा नम्बर चार साबिक चाहिँ तिन ताङ्लेपा हो मेरो खास जन्मथल हो तर अहिले चाहिँ म करिब झन् झन्डै दुई दशकदेखि राजधानीमा सङ्घर्षको क्रममा सु दाजु अब जीवन के हो सङ्घर्ष के हो सफलता के हो भन्ने खोजीमा गर्दा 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 झन्डै झन्डै दुई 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 दशक काठमाडौँमा बित्दैछ ए खोज्दै हुनुहुन्छ जीवन खोज्दै हुनुहुन्छ सङ्घर्ष गर्दै हुनुहुन्छ होइन अलि भेटाउनु भयो कि कस्तो छ खै खै यो चिजै कस्तो रहेछ क्या यो सायद यसको खोजी गर्नु नै सबैभन्दा पहिलो खोजी <shay>, गर्ने मान्छे चाहिँ मूर्खता हो या खोजी गर्नु नै मूर्खता हो त्यो आफूलाई थाहा छैन तर जीवन जिउने क्रममा दिन रात समय पल जसरी बित्दैछ त्यसरी नै जीवनले पनि कोल्टे फेर्दैछ कि भन्ने जस्तो पनि लाग्छ समय दिनका दिन, दिन बितिरहेको छ तर गन्तव्य कहाँ हो अथवा हामीले

म विगत लगभग लगभग झनै एक दशकदेखि सङ्गीत क्षेत्रमै छु म काठमाडौँ प्रवेश गरेको झनै झनै दुई दशक हुन लाग्यो लगभग बैसठी त्रिसठीको जनआन्दोलन सँगसँगै काठमाडौँ भित्रिएको केटो लगभग लगभग झनै एक दशक जति त जिन्दगी बिहान र बेलुकाको रोजीरोटी कसरी पुरा गर्ने कसरी बिहान बेलुका छाक कसरी टार्ने भन्नेमै जिन्दगी बित्यो त्यसपछिको एक दशक जति लगभग लगभग पैँसठी लगभग देखि चाहिँ अब जस अलिकति थोरै भए पनि सङ्गीतको औपचारिक ज्ञानहरू ल्याउँ भन्ने हिसाबले औपचारिक अब सङ्गीतको यात्रा सुरु गरिएको लगभग लगभग झन् एक दशक पुग्न लागेछ हो दाजु ठिकै छ अब त्यतापट्टि हामी कुरा गर्दै जाउँ ल आजको कार्यक्रम के कार्यक्रम हो यो कार्यक्रम तपाईँलाई थाहा छ नि आज हजुर हजुर अब मलाई यो कार्यक्रममा बसेर अथवा मेरो मेरो पनि केही कुराहरू छन् कि अथवा मैले पनि सेयर गर्नुपर्ने अहिले नै त्यो बेला पुगिसकेको हो र दाई भनेर मैले हजुर दाई प्रश्न गर्दाखेरि होइन अब अलिकति आफ्नो कुराहरू सेयर गरौँ यो एउटा प्लेटफर्म हो भन्ने खालको दाइको एउटा अनुरोध आइसकेपछि पक्कै पनि यो चाहिँ मेरो लागि पनि एउटा राम्रो अवसर हो कि जस्तो खालको भान गरे मसँग त्यस्तो धेरै अब बाँड्ने खालको लायक अब अहिलेसम्म लगभग विश्व श्रृङ्खलामा आइपुगेका छौँ अहिलेसम्म ज जसले जति जति अनुभव हासिल गर्नुभएको छ उहाँहरू अत्यन्तै ते आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू जति अनुभव उहाँहरू जति बाँड्नुपर्ने ज्ञान त मसँग नहोला त्यही पनि एउटा बसी बिहालो बसौँ भन्ने उद्देश्यले आएका छौँ जस्तो अहिले ज जसले हामीले हेरिरहनु भएको छ सबैजनासँग एउटा चिन्जान गर्ने एउटा मौका पनि र वास्तविक के गरिरहेको छु मैले के गरेँ अहिलेसम्म भन्ने कुराको एउटा जानकारी दिने एउटा राम्रो प्लेटफर्म पनि प्रदान गर्नुभएको छ अवसर प्रदान गर्नुभएको छ यो ऐतिहासिक अवसरको लागि त म यो टिम र यहाँलाई एकदमै म आभार व्यक्त गर्न सक्छु हजुरलाई लाग्दैन कि दर्शकहरू श्रोताहरू हामीलाई विश्वभरिबाट हेरिरहनु भएको छ सुनिरहनु भएको छ बसी बिहालोको कार्यक्रम हाम्रो राजेन्द्र खेरुङजीले चलाए जस्तै लागिरहेको होला हजुरलाई होइन भ्रममा यस बसी बिहालोको कार्यक्रम राजेन्द्रजीले यसको मतलब नियमित रूपमा हेर्नुहुँदो रहेछ नियमित रूपमा सुन्नु हुँदो रहेछ अब अलिकति आफ्नै पनि प्रशंसा गरौँ न कहिले काहीँ कस्तो लाग्दो रहेछ यो बसी बिहालो कार्यक्रम यो आफ्नो उद्देश्य अनुसार अगाडि बढिरहेछ कि खास के रहेछ कस्तो रहेछ यसो एउटा दर्शकको नाफले श्रोताको नाम सुनौ न हजुर मैले लगभग सुरुदेखि यो विषय श्रृङ्खलासम्म आइपुग्दाखेरि मैले लगभग लगभग प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबै शृङ्खलाहरू राम्रोसँग निहालिरहेको छु र यहाँसम्म लगभग अब यहाँ जुन प्रयास गर्नुभएको छ जुन एउटा अभियान सुरु भएको छ वास्तवमै बास अहिले हामी विश्वका विभिन्न कुना कन्दरा विभिन्न ठाउँमा विभिन्न आफ्नै बाध्यता परिस्थिति परिवेश अनि जीवन सङ्घर्षको क्रममा विभिन्न ठाउँमा पुगेका छौँ र ती विभिन्न ठाउँहरूमा पुगेका हामी सम्पूर्ण विशेषतः अब किराँत अनुयायी किराँत धर्म अनु अनुयायीहरूलाई जोड्ने एउटा राम्रो एउटा माध्यम राम्रो एउटा प्लेटफर्मको रूपमा अनुभवहरू सेयर गर्ने नयाँ पुराना विभिन्न क्षेत्रका ज्ञानहरूलाई प्रस्तुत गर्ने आम दर्शकमा अथवा सम्पूर्ण विशेषतः हाम्रो एउटा जुन कम्युनिटीलाई एउटा कनेक्ट गर्ने जुन एउटा भर्चुअली एउटा सुरु गर्नुभएको छ वास्तवमा अत्यन्तै प्रशंसनीय छ यसको अझ विस्तृत आगामी दिनहरूमा अझ नयाँ नयाँ उद्देश्यको साथ नयाँ नयाँ परिमार्जनका साथ जानु जरुरी छ र सबैजनाको एउटा अपेक्षा पनि हो र अहिले चाहिँ एउटा नेटको माध्यमबाट एउटा अब एउटा मोबाइलमा नै अहिले त विश्व अटेको छ र यो नेटमा हामी विश्वभरिबाट बसेर एउटा पछिल्लो गतिविधि के हुँदैछ भन्ने कुराको जानकारी पनि र कहाँ कहाँ के के कुन कुन अवस्थामा छौँ भन्ने कुराको एउटा आफ्नो सुख दुःखका कुराहरू साटसाट गर्ने एउटा राम्रो माध्यम राम्रो एउटा प्लेटफर्म बनेको छ

Mm -hmm. म अलिकति हाम्रो रान्द्रजीलाई इजिनेस तरिकाले बनाउनको लागि म यी कुराहरू गरिराखेको थिएँ अब हामी गीत सङ्गीततर्फै जान्छौँ आजको हाम्रो का, कार्यक्रम हाम्रो कार्यक्रम पनि केही तर्फकै के हो हाम्रोजी हेर्दाखेरि भौतिकवादी जस्तो देखिए पनि होइन तर उहाँ आध्यात्मिक आधुनिक ओतपोत र हुनुहुँदो रहेछ भन्ने कुरो त उहाँको एउटा गीत साह्रै चलेको गीत छ के गीत पो आफै यो भनिरह

फुङ्गिनु सेवा चोगिरो माङिल्यमा खिमेनाकुन्लो यो अलिकति आध्यात्मिक गीत छ यो अलिक जीवन दर्शनसँग सम्बन्धित अब हामी अलिक अलिक भौतिकवादी हुँदै गयौँ अथवा हामी हाम्रो एउटा संस्कृतिको नाममा परम्पराको नाममा अनि हाम्रो एउटा चाहिँ यो संस्कारको नाममा चाहिँ हामीले अलिकति विकृतिलाई नै प्रसय कि भन्ने कुरा आ, लाई चाहिँ अलिकति यसबाट प्रश्न पार्न खोजिएको छ र पछिल्लो समय सोरौँ राष्ट्र विभूति महागुरु फाल्गुनन्दलाई जसरी राष्ट्रले सम्मान गरे सँगसँगै सबै एउटा मानव जातिको लागि जुन जीवन दर्शन दिनुभएको छ हामी मानव चाहिँ वास्तवमा सर्वश्रेष्ठ प्राणी हो संसारकै सजीव हामी प्राणीहरू मध्येकै सर्वश्रेष्ठ प्राणी हामी मानव जाति हो त्यसैले हामी मानवले चाहिँ कमसेकम मानव जस्तो काम गर्नुपर्छ भन्ने खालको एउटा जीवन दर्शनसँग सम्बन्धित तयार पारिएको यो गीत छ यसलाई यादन नुनाम शेर्माले लेख्नु भएको गीत सङ्गीत पनि उहाँले नै गर्नुभएको र यसलाई मेरो एल्बम योभन्दा अगाडि तिहत्तर सालमा सार्वजनिक गरेको मिङ्सो एल्बममा सङ्ग्रहित छ र यसमा भिडियो पनि हामीले त्यही अनुरूप नै जस्तै जसरी महागुरु फाल्गुनन्दले चाहिँ यो उहाँको जीवनकालमा जति गर्नुभएको सङ्घर्ष उहाँले गर्नुभएको हाम्रो समाज सुधारका विभिन्न कामहरू विशेषतः कृतिको संस्कार यो हत्या हिंसा बलिपूजा लगायतका कामहरू गर्नुहुन्न अब हामी अलिकति सुधारको बाटोमा जानुपर्छ भनेर जुन प्रकारको अभियानले उहाँ अगाडि बढ्नु भएको थियो उहाँको जीवन दर्शन र त्यसैसँग सम्बन्धित नै हामीले यो भिडियो बनाएका थियौँ तर त्यहाँ एउटा भिडियोमा एउटा भिडियोको एउटा क्लिप्सलाई लिएर यो गीतलाई बिहान पनि गरियो एउटा दुःखको कुरा छ सार्वजनिक गरेको केही दिनमै यो, यो गीत सा। दिन बा यो गीतको लागि विशेषतः अलिकति हाम्रै समुदायको अलिक बौद्धिक व्यक्तित्व अथवा बौद्धिक हुँ भन्ने व्यक्तित्वहरूले नै यो गीतलाई ब्यान्ड गर्नुभयो यो गीतमा अब मुद्दा हालिन्छ हाम्रो चा, आस्थामाथि चाहिँ यो गीतले चाहिँ कुल्चियो अब यो गीतलाई अब हामीले एकदम मुद्दा लाउनु पर्छ भन्दैसम्मको एक प्रकारको जमात तयार भइसकेका थियो र केही समय केही दिन चाहिँ फेसबुकमा सामाजिक सञ्जालमा एक हिसाबले लगभग लग लगभग तर्क वितर्क पनि आयो यो विवाद बाहिर पनि आयो र अब अलिकति विवाद चर्किने जस्तो भइसकेपछि चाहिँ मैले अब त्यो गीत केही समयलाई हाइड पनि गरेँ र अलिक पछि फेरि केही समयपछि लगभग लगभग दुई चार महिनापछि अलिकति त्यो विवाद साम्य भइसकेपछि त्यो गीतलाई फेरि हामीले रिएडिट गरेर जुन अंशमा अलिकति उहाँहरूको अलिकति आक्रोश थियो विशेषतः अहिले अब अलि पुरातनवादी सोच अथवा एक आफ्नै खालको आस्था हो सबै आस्थालाई हाम्रो सम्मान छ विशेषतः किरा धर्मावलम्बीको संस्कारलाई अलिक मन नपराउनेहरूको समुदाय त्यो वर्गले चाहिँ त्यो एउटा समुदायले चाहिँ यो गीतमाथि अलिकति औला उठाउनु भयो र पछि हामीले त्यो अंशलाई काटेर राख्यौँ र त्यसपछि चाहिँ सार्वजनिक गरिएको छ अहिले चाहिँ मेरो फालेलुङ टिभी बाटै सार्वजनिक गरेका छौँ र अलिकति त्यो सतहमा आयो क्या त्यसो गर्दाखेरि कहिलेकाहीँ दुःख यो अर्थमा पनि लाग्छ कि हाम्रो समुदायको लागि केही काम गरिरहेको दुःख गरिरहेको काठमाडौँमा सङ्घर्ष एल्बम निकाल्न कति गाह्रो छ कति लगानी हुन्छ कति खर्च हुन्छ भन्ने कुरा त स्वयं व्यक्तिलाई मात्र थाहा छ त्यसको प्रतिफल पनि छैन त्यसको पनि आफ्नै खालको पीडा छ तर त्यसरी एउटा समुदायको लागि केही गर्न खोजिरहेको व्यक्तिलाई दुई शब्दको शुभकामना बधाई धन्यवाद दिन नसक्ने मान्छेले जब गीत सार्वजनिक भइसक्यो त्यसपछि चाहिँ यो गीत यस्तो हो यसले हाम्रो चाहिँ हामीलाई आँच पुऱ्यायो अथवा यो गीतले हामीमा खण्डन ल्यायो भन्ने खालको जुन एक प्रकारको सतह एउटा विवादमा निकाल्नुभयो त्यो वर्ग त्यो अलिकति बुर्जुवा वर्ग भनेर ज जसले आफूले आफूलाई स्वघित गरिरहनु भएको छ ती वर्गदेखि चाहिँ अलिकति दुःख लागेर आउँछ खैर केही छैन अब तर त्यो गीत पछि सार्वजनिक गऱ्यौँ त्यो गीतमा अलिकति हामीले मोडिफाई गरेर आज अलिकति तितो कुरा चाहिँ मैले सबै दर्शक श्रो श्रोताहरू समक्ष पनि मैले चाहिँ Uh, सार्वजनिक गर्ने एउटा अवसर पाएँ म अब त्यो गीतै सुनाउँछु सु। अब अलिक दुःखको कुरा मात्रै के गर्नु त्यो uh, गीतै म सुनाउँछु सु। फुङ्गिनु सेवा चौगिरो मागिले माखिमिनो अनि <laughs> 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 덕사부사멘 청근 남야미사 게레룽마 둑마시도 풍이노세와 조기도 망일레 막히 메낙튼로

मांगिनु सेवा चोकिरो मांगिले माखे मेना तुल्लो लायो रे हुक्वा ओ मेलो मांगिले मिक्वा मे तुल्लो मांगिनु सेवा चोकिरो मांगिले माखे मेना तुल्लो लायो रे मेलो धन्यवाद छ राजेन्द्र केरुङज्यू मैले यो भिडियो क्लिप्स योभन्दा लामो देखाइनँ किनकि एउटा त हाम्रो समयको अभाव पनि हुन्छ अर्को कुरो चाहिँ मैले सबै देखाएँ भने त हाम्रो भर्खरै राजेन्द्र राजेन्द्रजीले भन्नुभयो जस्तो त्यो फालुङ टिभी फेरि धेरै धेरै धन्यवाद यहाँकै <laughs> यो युट्युब च्यानल फालिलुङ टिभीबाट आएको छ मैले अघि हाम्रो राजेन्द्रजीले अलिक अगाडि कुरा उठाइराख्नु भएको यसको पृष्ठभूमिको बारेमा केही कुराहरू उठाउनु भएको थियो त्यो बारेमा म आउँथेँ तर उहाँले नै उहाँले नै बताइहाल्नु केही कुराहरू भएको थिएँ के सार्वजनिक गर्न मिल्छ राजेन्द्रजी कुन चाहिँ अंश थियो भनेर होइन त्यो मिल्छ दाइ त्यो फेरि अब अहिले अहिलेको अहिलेको मैले पनि यो अहिलेको अब यो अहिले जुन आएको छ जुन बज्यो अब यो चाहिँ इडिटेड भएर आएको हो न्यु एडिसन होइन अब त्योभन्दा अगाडि चाहिँ कस्तो थियो भने महागुरु फाल्गुनन्द सँग चाहिँ अब उहाँको जीवनकालभरि विभिन्न लामाहरूसँग तिर्ने लामा लगायत विभिन्न विभिन्न लामा अथवा विभिन्न धामी जाति अथवा ठुल्ठुला शक्तिशाली एउटा बिजुवाहरूसँग पनि उहाँहरूको युद्ध परेको अन्त हामीले कथामा अथवा उहाँको जीवनकालमा सुनेका छौँ र उहाँसँग सँगै समकालीनहरूले त भोग्नु पनि भएको छ र यहाँ चाहिँ के चाहिँ छ भने जस्तै एउटा बिजुवाले बिरामीलाई चाहिँ एउटा थाल लिएर अनि यसो उपकार गर्दै गरेको अवस्थामा चाहिँ महागुरु ठ्याक्कै त्यतिखेर टुप्लो कताबाट घुम्दै त्यो एउटा महागुरुकै त्यो भेषमा महातृ सुरुमहरू नै लिएर ठ्याक्कै घरमा आइपुग्नुहुन्छ अनि ठ्याक्कै आउँदा अथवा त्यो आएको चाहिँ ठ्याक्कै त्यो बिजुवाले देख्छ अनि त्यो बिजुवा चाहिँ त्यतिखेर माङ्ग्रोसँग त्रसित भएर ठ्याक्कै त्यतिखेर त्यो काम गर्दा गर्दै अथवा त्यो यसो हेनको कामहरू बिजुवाको कामहरू गर्दा गर्दै बिजुवा चाहिँ त्यहाँबाट उठेर भागेको छ सिन अनि त्यो चाहिँ त्यो अंश चाहिँ लिएर उहाँहरूले त्यो चाहिँ हाम्रो यो धामी झाँक्री बिजुवाप्रति चाहिँ अन्याय गरियो अथवा बिजुवालाई यसरी खेदाइयो अनि यो चाहिँ अब अपमान हो त्यसैले गर्दाखेरि अब यो गीतलाई मुद्दा लाइन्छ भन्नेसम्मको कुरा आएको थियो अनि त्यो गीत अथवा त्यो सिनलाई चाहिँ पछि सम्पादन गरेर हामीले हटायौँ र अरू नै राखेर अहिले चाहिँ सार्वजनिक गराएछ अँ धन्यवाद चाहिँ रा, राजेन्द्रजी तपाईँलाई अघि मैले यो यो विषयमा अघि भने नि मैले अलिकति डिटेलमा आउने थिएँ तपाईँले अगाडि नै यो बारेमा कुरा गरिहाल्नु भयो र सबैलाई कौतुलता भइरहला मनमा खुल्दली भइरहला के चाहिँ त्यस्तो सिन थियो त्योले गर्दा त्यत्रो समस्या भयो भन्ने होला भनेर तपाईँकै मुखबाट चाहिँ त्यो के रहेछ त्यो रहस्योद्घाटन गर्नुहोस् भने चाहिँ गरिदिनु भयो त्यसको लागि धन्यवाद त्यो त के हो भने लेभल अफ थिङ्किङ भन्छ नि होइन अफ लेन्डरस्टिङ भन्छ मान्छेहरूको सोच कतिसम्म हो कतिसम्म बुझ्छन् त्यो अनुसार हो भने त्यसलाई त्यसलाई त्यति ठुलो इस्यु बनाउनु पर्छ जस्तो लाग्दैन त्यतिखेर जतिखेर त्यो विवाद भइरहेको थियो त्यतिखेर र मेरो पनि कुरा भएको थियो है त्यही त वा यो, यो, यो यो एक त्यही त यो एक हिसाबले लगभग लगभग झनै अब अलिकति विवादको पनि चरम निष्कर्षमा पुग्दै थियो अब तपाईँ हामी एउटा सामान्य विवादमा किन अल्झेर बस्ने अलिकति अब हुन त अब हाम्रो अब हामी अब गीत सङ्गीतमा लागेको मान्छे को लागि चाहिँ कुन वर्ग हाम्रो अथवा कुन वर्ग मात्रै हाम्रो दर्शक हो अथवा कुन उनले अथवा यो वर्गले मात्रै सुन्नुपर्छ भन्ने हाम्रो हुन्न हामीले त सबैलाई हुने खालको अथवा सबैको लागि सुइटेबल हुने खालको गीत सङ्गीत सिर्जना गर्नु नै हाम्रो पनि कर्तव्य र धर्म पनि हो गर्दै जाने क्रममा कतिपय कुराहरू चाहिँ अब सबैको लागि मन नपर्न सक्छ अथवा सबैलाई त्यो चिज अलिक भात्य नहुन सक्छ त्यो अवस्थामा विरोध आउनु तर्क वितर्क आउनु स्वाभाविक पनि थियो र त्यो हिसाबले त्यसरी आएको भन्ने बुझेँ मैले बुझेँ तर हाम्रो सम्मान अथवा हाम्रो उद्देश्य भनेको चाहिँ सबै दर्शक श्रोताहरू लाई रुचाउने खालको सबैलाई नै चाहिँ रुचि हुने खालकै गीत सङ्गीत सिर्जना गरौँ भन्ने नै हो हाम्रो तर अब अलिक अलिकति पर्यो राजेन्द्रजी अब भनिन्छ नि पास्ट पास्ट इज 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 अरे भन्छ पश्चाप गर्नु त त्यो कुराहरू छोडिदिउँ अब ती कुराहरू त्यस्ता भए अब त्यस्तै नै बुझेँ अब हामी अगाडि बढौँ नरेन्द्रजीको आम... यहाँले देखिहाल्नुभयो हेर्दा भौतिकवादी भनौँ जस्तो देखिए पनि उहाँका सोच चाहिँ अत्यन्तै आतंकवादी सोचले ओतप्रोत भएको हुनुहुन्छ कतै भनेपछि अब यत्रो मागुर फालुन्दा आज, भयो माग्रो फालुन्दा लिङ्गेन भनेपछि किराँत धर्मको दर्शनदाता हजुर त अब एक त हाम्रो आस्थाको केन्द्र नै रह्यो र म लगभग लगभग बैसठ मेरो लगभग छप्पन्न सन्ताउन्नतिर होला सम्भव म चाहिँ औपचारिक रूपमा हाम्रो अलिकति भाषा धर्म संस्कृति हराइरहेको बेला अथवा हाम्रो संस्कार के हो भन्ने अथवा हामीले खास के गरिरहेका छौँ भन्ने कुराको अलमल अलमलको अवस्थामा रुमलिरहेको बेलामा चाहिँ लगभग लगभग चाहिँ छप्पन्न सन्ताउन्न सालतिर होला किराँतहरूमा प्रवेश गर्ने सब्दी गर्ने होइन एउटा शपथ गर्ने अवसर जुड्यो त्यहाँदेखि निरन्तर रूपमा अब धार्मिक चाहिँ कार्यक्रमहरूमा सहभागी हुने अथवा धार्मिक विधि विधानहरू अन्तर्गत विशेषतः मुन्धुम भाषण गर्दै अलिकति यो पहिला जुन हामीले जुन कर्म गऱ्यौँ त्योभन्दा अलिक जीवन सुधारात्मक तरिकाले जानुपर्छ भन्ने उद्देश्यले त्यो धर्म अङ्गीकार गर्दै आएको अथवा विशेष किरा धर्मलाई नजिकबाट बुझ्न थालेको धर्म लगभग त्यही छप्पन्न सन्ताउन्न सालदेखि हो र त्यो भइसकेपछि माङ्सेबुङसँग कनेक्ट हुने त कुरै नै भएको र पछिल्लो समय त परिवार सपरिवार नै माग्सेबुङ नै छ अहिले वर्षाई बुवा परिवार उतै हुनुहुन्छ म यतै छु बेला बेला अब आउने जाने कार्यक्रमहरू चाहिँ भइ नै रहन्छ ए अच्छा तपाईँ भनेपछि त मागसिबुङसँगै नजिक होइन <coughs> हजुर दर्शक श्रोताहरू उहाँले भनिहाल्नुभयो कि त्यो सौभाग्य जुराउने व्यक्तित्व चाहिँ को हुनुहुन्थ्यो उहाँले दीक्षित गुरुको नाम सम्झनुहोस् तपाईँलाई ठक्कै ठक्कै त्यतिखेर सम्झिनै पर्छ जस्तै एकदम एग एकदम सम्झिनै पर्छ उहाँ चाहिँ दिल कुमार लिङ्गदेन नै हुनुहुन्छ उहाँ तेलेतिर कताको हुनुहुन्छ अहिले उहाँहरू पनि तल माग्सिङ नै छ बसे उहाँहरूको अनि त्यो अवसर जुराउनु हुने विशेषतः हाम्रो गाउँमा पहिलोपटक अब त्यो एरियामै विशेषतः हाम्रो यो मिमेङ गाविस साबिकको मिमेङ सहर ताङ्लेकपा त्यो एरियामा किन धर्म हो, के हो अथवा कस्तो छ भन्ने कुराको बारेमा जानकारी गराउनु हुने चाहिँ हाम्रो गौरी भक्त केरोङ भने काका हुनुहुन्छ अहिले उहाँ गाउँमै हुनुहुन्छ त्यसै गरी पछिल्लो समयमा बिरबल केरुङ त्यसपछि हाम्रो मानवीर साङ भन्ने बाजे काकाहरू हुनुहुन्थ्यो उहाँहरू सुरुमा हाम्रो गाउँमा नै पहिलोपटक उहाँहरू नै प्रवेश गर्नुभएको थियो पछिल्लो समय उहाँ नै उहाँहरू को ठाउँमा सेवा गर्न आउँदा जाँदा गुरुहरूसँगको बिस्तारै चिन्जान हुँदै गइसकेपछि लगभग त्यही बा छप्पन्न सन्ताउन्न सालतिर जस्तो लाग्छ मलाई दिल कुमार लिङ्गदेन हुनुहुन्छ अहिले उहाँ चाहिँ माग सेफ धेरै बसाइ हुनुहुन्छ निश्चय नै तपाईँले भन्नुभएको सही हो दिल कुमार लिङ्गदेनजी उहाँ एउटा अनि राजेन्द्रजी तपाईँको मुखबाट मात्रै मैले हाम्रा दीक्षित गुरुहरूलाई पनि सम्झिनु हामीलाई जसले बाटो देखाउनु भयो उहाँलाई बिर्सिनु हुँदैन भन्ने अर्थमा मात्रै मैले यो सोधेको थिएँ शुभचिन्तकहरूलाई पनि यो भन्न चाहन्छु कि होइन आफू प्रिर्नु हुँदैन है किन धर्म गुरुलाई हुँदैन त्यो छँदैछ तर आफूलाई दीक्षा दिने होइन दीक्षित गराउने गुरुलाई पनि बिर्सिनु हुँदैन त्यो साल पनि बिर्सिनु हुँदैन भन्ने अर्थमा नि मैले यो कुरा ल्याएको किनभने हाम्रो धेरै दीक्षित गुरुहरूले पनि यो कार्यक्रम हेरिरहनु भएको छ अहिले हाम्रो यो जुम भर्चुअल भिडियो कन्फरेन्सिङमा नि दीक्षित गुरुहरू हुनुहुन्छ होइन उहाँको योगदान हो नि त होइन काँचो मान्छेलाई काँचो व्यक्तिलाई होइन भन्यो काँचो माटोलाई एउटा भाँडाको रूप दिन दिलाउने व्यक्ति त उहाँहरू नै हो नि त होइन जरुर एकदम अब माङ्सेबुङकै कुरा गरौँ ल एकछिन तपाईँ किनभने तपाईको धेरै अब तपाईँको पोस्टहरू हेऱ्यो भने फेसबुक पेजहरू हाम्रो राजेन्द्रजीको हेर्दै गएको उहाँको गीतहरूको भिडियोहरू हेर्दै गयो भने तागा मेथलीमा सजिएको देखिन्छ भनी त पक्कै मासु गुङ्कै छ तर मैले अघि अघि त्यत्तिकै नजानिँदै तरिकाले उहाँलाई कोर्छ फेसबुक कोर्टी हामी मात्रै बाबा होइन म मासु बुङ्गा कहाँ छु त्यहाँ सम्बन्धितै छुइनँ भन्नुहुन्छ कि भनेर यहाँनिर होइन भर्खरै पनि यो कहिले लकडाउन खोलेर पुगौँला भनेर होला अस्ति चैतमा पनि मान्छे पुगेर घन्टी सेल्फी पनि होइन दुईजनाको सहयोग परेको थियो म पनि गुरुदर्शनमा गएको थिएँ तपाईँ पनि गुरुदर्शनमा जानुभएको थियो हामीले सँगै बसेर केन्द्रीय किरात माग्थ्यौँ किरातसङ देख्न सकिन्छ सबैले देख्न सक्नुहुन्छ होइन अब हामी त्यहाँ आखिरी अब अहिले तपाईँ हाम्रो कुराकानीले त्यहाँ पुगिनै सकेपछि तपाईँ त केन्द्र किराँत कलाकार नै त होइन केन्द्र किराँत कलाकारहरूलाई सहयोगीको रूपमा अतिथि कलाकार भएर बारम्बार त्यहाँ तपाईँले त्यहाँ स्टेज पकाउनु भयो होइन हजुर हजुर अनि कुनै गीतहरू अब त्यो सम्झुदा एउटा गीत गाउन न त राजेन्द्रजी कुन चाहिँ गीत सुनाउन चाहनुहुन्छ एकदम जरुर जरुर अब खासमा एउटा के कुराले पनि अलिकति गर्व लाग्छ भने जस्तै अब नेपाली विशेषतः नेपाली गीत सङ्गीतहरू त आफ्नो ठाउँमा सधैँ नै छन् तर अलिकति मौलिक भाषा साहित्य र सङ्गीतको उत्थान र जगेर्नाको एउटा चरण हेर्ने हो भने महागुर फाल्गुनन्दको उदयपछि लगभग उन्नाइस सय बयालिस सालको फेरि फेरि पछि चाहिँ एउटा निकै स्वर्णिम युग पनि मानिएको पाइन्छ हाम्रो भाषा विशेषतः लिम्बू भाषा साहित्य र गीत सङ्गीतको सवालमा त्यसैले त्यसको एउटा महत्त्वपूर्ण पाटो चाहिँ माङ्सिङलाई बिर्सनु हुँदैन जतिसुकै जसले जे जेसुकै भने पनि सबैले आफ्नो ठाउँबाट गरिरहनु भएको छ त्यसमा सबैप्रति हाम्रो सम्मान छ अग्रज लिम्बू कलाकारहरू जो आदरणीय भगत सुब्बा दाई देखि यता जति आउनु भएको छ त्योभन्दा अगाडि बिबी मुरिङला लगायतका विभिन्न गीत सङ्गीतमा जति जति हुनुभएको छ उहाँहरू Uh, जसरी आइरहनु uh, भएको छ सँगसँगै विशेष जति माङसेबुङ जसरी सुरु भयो र माङ्सेबुङबाट जतिजना कलाकारहरू अहिले राष्ट्रिय स्तरमा आफ्नो प्रतिष्ठाहरू बनाइ बनाइरहनु भएको छ गीत सङ्गीतमा होस् चाहे लेखनमा होस् चाहे गीत गीतका एउटा साहित्य लेखनमा होस् माङ्सेबुङको पनि एउटा महत्त्वपूर्ण चाहिँ एउटा योगदान छ है भन्ने कुरा चाहिँ आम सबैजनाले बुझ्न जरुरी छ जस्तो लाग्छ र इतिहासले त्यो बताउने पनि छ अब म माङ्सिमकै एउटा त्यतिखेर मा स्टेजमा पर्फर्म गरेको गीतकै म अलिकति अंश सुनाउँछु सु। यो पनि मेरो एल्बमकै गीत छ म त्यो चाहिँ त्यतिखेरको गीत सम्झिन्छु अम्बे पजा सुंहलु लवे शिलौटी मङ्गु कुं हङ्गुकुं खेयो अम्बे पजा सुम्हलु लवे शिलौटी

सिम रेकुसङ मङलाङ के त गा मेखली हङ जङ्ग अनि त्यो सङ्लो त गा मेखली हङ जङ अनि त्यो सङ्लो पटलुङले मा आमा हसाम चोलुङ हिलाङ थु श्रीजङ्गाम मेन्मा हुन्छुन्छुखिम लाजे

कलाकारहरूले प्रस्तुत गर्ने स्टेजमै अहिले गाई राख्नु भएको होइन त्यही त्यही स्मरण गर्छु त्यहाँको ठाउँ त्यहाँको माहौल दर्शकहरूको जुन उपस्थिति त्यही नै चेद। <coughs> त्यो सम्झिरहँदा तपाईँले विशेष गरी किराँत लिम्बू भाषाको गीतहरू धेरै गाउनुभयो तथापि त्यो स्टेजबाट तपाईँले नेपाली भाषाको गीत पनि गाउनुहुन्थ्यो त्यहाँनिर चाहिँ अब अब मेरो आ, नेपाली चाहिँ त्यति धेरै छैन पोक, पोक त्यही एउटा दुइटा छ त्यसमध्ये चाहिँ विदेशी नै रहरे कसको छ सिन्दुर साथी छ यो पछाडिको ब्याकग्राउन्डमा यो तपाईँले ब्यानर पनि देखिरहनु भएको छ त्यो अन्तिममा सुन्छौँ ल नाय प्राय चाहिँ उनी प्राय मौलिक गीतहरू के गरौँ त नेपाली

होइन yes, तपाईँको संस्मरण पनि त्यहीँनिर पुगेको छ त्यतिखेर अलिकति सम्झिनुहोस् न त्यो स्टेज कस्तो थियो त्यो माहौल कस्तो थियो धेरैले यहाँ सम्झिसक्नु भएको छ किनभने साक्तेमगाका धेरै मित्रहरूले यो प्रोग्रामलाई अस्ति मन पराउनु भएको छ उहाँहरूले हेरिरहनु भएको छ भित्र उकुस मुकुस पुराना दिनहरू याद आइरहेको छ कि विशेष गरी साक्तीमगको कलाकारहरू चाहिँ अहिले माङ्सेबुङबाट छरिएर माङ्सेबुङको उत्पादन केन्द्र मात्रै भयो जसरी तपाईँले काठमाडौँ आइपुग्नु भयो त्यस्तै गरी विश्वभरि छरिनु भएको छ कि त्यो <laughs> त फेरि मैले जहिले पनि भन्ने गर्छु कुनै किसिमको त्यो त के भने बा पनि हुँदैन होइन त्यसले गर्दाखेरि त्यतिखेरको स्थिति यसो सम्मिनुहोस् त त्यता मिठा के अनुभव अनुभूतिहरू छ भने सुनौँ न अलिकति त्यो आफैमा एउटा गीत सङ्गीत भन्ने बित्तिकै तपाईँ अब आफैमा एउटा जादु एउटा औषधि जस्तो लाग्छ आम दर्शक श्रोता जसले पनि मनलाई शान्त पार्ने सँगसँगै म अहिले पछिल्लो समय त म्युजिकको त थेरापी समेत आइसकेका छ विभिन्न रोगहरू समेत ठिक पार्ने एउटा चाहिँ म्युजिक थेरापीको रूपमा पनि लिन सकिन्छ सङ्गीतलाई अब त्यसमा एउटा धार्मिक स्थलमा गीत सङ्गीतको त आफै खालको एउटा महत्त्व छ त्यसमध्येमा पनि विशेषतः अलिकति जागरणका गीतहरू अलिकति आत्म सुधारका गीतहरू सन्देशहरू दिने खालका गीतहरू प्रस्तुत गर्न त जान्छ छुट्टै मजा त्यो बेला छुट्टै रमाइलो अब विशेष त साँझको प्रस्तुतिहरू अझ राम्रो त्यसपछि दिउँसो अब विशेष त विभिन्न लगभग मङ्गसिर अठारमा अब गुरु माँगे नुमाङ्गेना त्यसै गरी लिएर अब माघ पाँचमा सेवा त्यसपछि अब अरू अब फार्गुन तिनमा गुरुआमाको चाहिँ अब जन्मोत्सव लगायत यस्तै कार्यक्रमहरू त्यहाँ चरणबद्ध भइ नै रहन्छन् अब समयले भ्याएसम्म उपस्थित हुने गरेको छु र लगभग लग लगभग यो अहिलेसम्मको पिरियडमा जेस प्राय प्राय अब त्यहाँ पुग्दाखेरि र त्यो समयले भ्याएसम्म लगभग लग लगभग जेस रमाइलो नै छ त्यतिखेर एकदम रमाइलो थियो अब प्राय अलिकति अब चाहिँ इन्स्ट्रुमेन्टहरूबाटै बजाएर चाहिँ गाउने एउटा त्यो शैली थियो अनि अब त्यतिखेरको कलाकारहरूमा अब अहिलेको एकदम समकालीन हाम्रो चेपिनेबाङ अब त्यसपछि सुनिता बहिनीहरू त्यसपछि प्रवीण दाईहरू उहाँहरू त अझ झन् अलिकति अगाडि अब मेरो म भन्दा अलिकति अगाडिको पुस्ताहरू नै हुनुहुन्छ पछिल्लो म हुँदासम्म चाहिँ हाम्रो छत्र साउदिन म त्यतिखेर सम्झिन्छु उहाँ कोरियामा हुनुहुन्छ त्यसै गरी याम्सेरमा हुनुहुन्थ्यो लगायत अनि अरू त अब अरू बहिनीहरू थुप्रै हुनुहुन्थ्यो लगायत जे एउटा एक प्रकारको एउटा रमाइलो वातावरण रमाइलो माहौल थियो किनभने सबैजना देश विदेशबाट त्यो कार्यक्रम हेर्नको लागि कार्यक्रममा एउटा आस्थाको रूपमा त्यो एउटा तीर्थस्थलको रूपमा पवित्र तीर्थस्थलको रूपमा मानेर सबैजना मनलाई शान्ति पार्नको लागि पनि दर्शनको लागि पनि आउनु भएको बेला चाहिँ अब त्यो खालको गीत सङ्गीतको प्रस्तुतिहरू त अझ थप ऊर्जा मिल्छ र कलाकारहरूलाई एउटा राम्रो प्लेटफर्म पनि बन्छ त्यो बनिस प्रायः धेरैजना त्यहीँबाट नै अहिले उत्पादन भएर अहिले आइ आइरहनु भएको छ त्यो हिसाबले रमाइलो अब हामीले मागेबुङकै कुरा गर्दाखेरि तपाईँलाई तपाईँले हाम्रो किराँत भएको पहिलोचोटि भेट हुँदाखेरिको सम्झना छ सुनाइदिनुहोस् न अलिकति सम्झना अब कस्तो छ भने लगभग छप्पन्नतिर छप छपन्न या सन्ताउन्नतिर जस्तो किराँतहरू प्रवेश गरेको हो त्यसपछि अन्ठाउन्न सालतिर नै प्रवेश त्यो ठाउँमा प्रवेश गर्ने एउटा अवसर मिल्यो त्यतिखेर त अहिलेको जस्तो त्यो संरचना थिएन नै डेराधुराहरू अहिले जुन जुन त्यहाँ संरचना बनिएको छ तिनीहरू त अब अहिले भर्खर भर्खर हो पहिला पहिला त पुरै त्यो टाटीमा चाहिँ अथवा त्यो जुन त्यतिखेर त्यहाँ त अब अझै यो तितेपाती त्यसपछि लिएर त्यो ठुल्ठुलो एउटा के भन्छ त्यहाँ ठुल्ठुलो पात भएको तिनीहरूको हो त्यो हो तिनीहरूको चाहिँ त्यो छाना बनाएर बस्नुपर्ने त्यसपछि लिएर अनि चाहिँ पाँच रुपियाँ भागमा चाहिँ त्यो सिमल तरुल लानु पाइन्थ्यो त्यो एक पाँच रुपियाँ खाँदाखेरि पनि अगाइने त्यो खालको त्यो छेडहरू थियो क्या मजा अनि त्यसपछि लिएर नुहाउनु अलिक तल खोल्सामा जानुपर्ने त्यहाँ त फेरि कस्तो खालको एउटा विशेषता छ भने त्यो माङसिबुङको डाँडा अथवा त्यो डाँडाको आठ पाटा छ आठै पाटामा प्रत्येक पाटामा खुल्सा खोल्सी छ प्रत्येक पाटामा चाहिँ पानी उम्रिन्छ चा, मु मूल छ मुहान छ अनि त्यो मुहानहरूमा अनि नुहाउन जाने त्यसपछि लिएर अब सेवा पूजा गर्ने त्यो खालको परम्परा थियो अनि पहिला त अब सीमित मात्रामा विभिन्न गाविस अथवा विभिन्न आफ्नो आफ्नो ठाउँकोहरूले चाहिँ एउटा आफ्नो एउटा गाविसको एउटा एउटा भवन बनाउने भन्ने चलन थियो त्यसपछि हाम्रो पनि एउटा एउटा भवन थियो सानो तिनवटा सानो गेरा भाडा गरेको अनि त्यही नै बस्ने उयो गर्ने गरियो त्यतिखेर त्यो खालको त्यो क्षेत्र त्यतिखेर हाम्रो गाउँ गाउँबाट लगभग लगभग त्यही बढीमा हजार र पन्ध्र सय रुपियाँ खर्च बोकेर आउँदाखेरि मजाले हिँड्दै र जस्ट हिँडेर तल माथि आइपुग्न सकिन्थ्यो अब गाडीको त व्यवस्था पनि थिएन त्यो बेलाको छेउ रमाइलो लाग्छ अनि पछि पछि त अब बिचमा रोकिहाले तपाईँ होइन त्यहाँ एकै दिनमा त सम्भव छैन नि अब हामी अब निको मान्छे अब त्यहाँबाट त्यतिखेर त फिदिम आइपुग्नै अब त्यो बेला भनेको झनै झन् लग चार पाँच घन्टा फिदिम लाग्थ्यो त्यहाँदेखि हिँड्दै आउँदाखेरि घुर्बिश पञ्चमी कता कता त्यहाँ बास कहिले रवितिर बास त्यसपछि अर्को दिन मात्रै अनि तल पुगिन्थ्यो त्यसपछि चाहिँ दुई दिन साढे दुई दिन झन् झन् तल पुग्नु गुरुसँग भनेको त लगभग त्यो बेला नै होला दाइ त्यो कार्यक्रम जुन अन्ठाउन सालतिर हुनुपर्छ सुरु सुरुमा कार्यक्रम आउँदाखेरि अब त्यतिखेर फेरि त्यो धेरै अब नजिकैबाट गएर चाहिँ भेट्ने सम्मको त्यो एउटा लगभग लगभग हामी हाम्रो चाहिँ सौभाग्य हो हामी मान्छौँ मान्नुपर्छ तर कहिलेकाहीँ त त्यो पनि त्यो आर्ट नआउने क्या लाइक एकैचोटि अब के, के गरी कसरी भेट्ने होला तपाईँ के गएर के भन्ने होला सम्मको त्यो एउटा हुन्छ सुरु सुरुमा अलिक सानसानो पनि हुँदै गर्दा अलिक डरै डर्नु दोर बित्यो होला हो दाजु त्यो लाइक सम्झिँदाखेरि नि अनि पहिलोचोटि माग्सेबुङ आउँदाखेरि कति वर्षको हुनुहुन्थ्यो त्यो बेला त लगभग अब एसएलसी त्यही पन्ध्र वर्ष होला सोह्र वर्ष हुँदाखेरि भनेपछि त्यही पन्ध्र म त्यही दस क्लासमा पढ्दै गर्दा होला भनेपछि चौध पन्ध्र आकर्षित गरेर तपाईँ जानुभयो त्यहाँ कस्तो रहेछ होइन त्यो बेलाको एउटा एकदमै रमाइलो परिचय दाजु कस्तो छ भने अब सुरुमा हाम्रो घरमा अथवा हामी गाउँमै एकजना हाम्रो हाम्रो बाजेको छोरा अथवा काका पर्नुहुन्छ भुवानी भुहानीकीहरू उहाँ अलिकति यङै हुनुहुन्थ्यो त्यतिखेर अनि म चाहिँ त्यही चौध पन्ध्र वर्ष थिएँ अनि हामीले हाम्रो गाउँमा दुईजना काकाहरू अरू जस छिमेकी अरू गाउँलेहरू उहाँहरू पसिसकेपछि अनि हामी चाहिँ हामी दुईजना मात्रै घर गौ, गौ, गाउँ घरको दुईजना मात्रै हामी इन्ट्री भएका थियौँ अथवा शब्द लिएका थियौँ बुवा आमाहरू चाहिँ त्यो धर्ममा पस्नु भएको थिएन पछि हामीले कन्भिन्स गरेर बुवा आमालाई त पछि चाहिँ सब्जी गराएको हो भनेपछि त्यतिखेर हामी दुईजना मात्रै थियौँ अनि त्यतिखेर चाहिँ अब त्यो अडियो यो अहिले त्यो जुन क्यासेटको जमाना अनि त्यस्तो त्यो क्यासेट हालेर एउटा अडियो के अरे त्यो क्यासेट प्लेयरमा चाहिँ बजाउने त्यतिखेरको सिस्टम थियो अनि एकजना हाम्रो काकाले चाहिँ गौरी भक्त के काका अहिले गाउँमा हुनुहुन्छ उहाँ जति सुधार हुनुपर्ने हो अलिकति नभएको हो कि जस्तो खालको चाहिँ मलाई आफूले चाहिँ मान्नुहुन्छ पछिल्लो समय हामीलाई सुरुमा ज्ञान देखाउनु हुने बाटो देखाउनु हुने त्यो धर्म यो हो भनेर जानकारी गराउनु हुने उहाँ हो उहाँले चाहिँ मागसिबुङ आउँदाखेरि गुरु प्रवचन चाहिँ अब त्यतिखेर त अब मोबाइलको जमाना पनि थिएन अनि अडियो त्यो ब्ल्याङ्क अडियो सिडी क्यासेट किन्यो साठी पैँसठीमा पाउँथ्यो त्यो बजा त्यो एउटा अडियो अब प्लेयरमा रेकर्डमा प्ले गरेर त्यसलाई रेकर्ड गरेर अनि लिएर आएर अनि माथि गाउँमा सुनाउनु हुन्थ्यो अनि त्यसपछि सुनाउँदाखेरि यस्तो यस्तो खालको गुरुको प्रवचन गुरुको कुराहरू अनि यस्तो खालको भविष्यवाणी छ यो भविष्यवाणी पुग्दै आएको छ अब यस्तो खालको पछि हुन्छ भन्ने खालको कुराहरू र अब हामीले हाम्रो धर्म संस्कार संस्कृति चाहिँ यो हो हामीले मान्नुपर्ने यो हो हामी अलिकति को बाटोमा लागिरहेका छौँ हाम्रो हामीले जुन यो कर्म गरिरहेका छौँ त्यो चाहिँ हाम्रो एउटा संस्कारको नाममा परम्पराको नाममा हामीले अलिकति विकृति नै गरिरहेका छौँ भन्ने पनि एक प्रकारको त्यो बेला अलिकति बाल मस्तिष्कमा पनि त्यो खालको त्यतिखेर त हिराको युवा अवस्था हो त्यो बेला त्यो खालको चाहिँ एउटा चेतना कता कताबाट आयो अनि अब हामीले देख्दै दे आएको जस्तै बाजेको बर्खन्तमा बोजूको बर्खन्तमा त्यसपछि लिएर होइन बुवाको बिहेमा त्यसपछि लिएर अर। अरू अरू क्रमशः चाडबाडमा अनि त्यसपछि लिएर विभिन्न अब भोज भतेरहरूमा विभिन्न कर्महरूमा चाहिँ अब हत्या हिंसा बोली गर्ने त्यसपछि जा डाँडक्सी सुँगुर कुखुरा मार्ने नै त्यो परम्परा नै थियो अनि त्यो चाहिँ अब अलिकति राम्रो होइन है अब योभन्दा पनि अरू हाम्रो सुधार गर्नुपर्ने कुराहरू अथवा हामीले सुधारिनुपर्ने पक्षहरू अरू पनि छन् भन्ने खालको पनि भइराखेको थियो सँगसँगै ठ्याक्कै त्यो बेलाको त्यो इम्प्रेस पनि भयो क्या त्यतिखेर नौ दसमै पढ्दै गर्दाखेरि चाहिँ एउटा अवसर पनि जोड्यो र पछि अनि पछि पछि चाहिँ अब चाहिँ खासमा यो र होइन रहेछ है हाम्रो चाहिँ हामीले खासमा हामीले यो कुकर्नु गरिरहेका रहेछौँ भन्ने कुराको बारेमा त्यो बेला अलिअलि ज्ञात भयो र पछि चाहिँ क्रमशः बुवाहरूलाई कन्भिन्स गर्न थालिसकेपछि त बुवाहरूले सजिलै मान्नुभयो र पछि त स्वभावले अब धर्मको हिसाबले विजारोपण हुँदै गयो त्यस्तो हुन्छ तपाईँले एउटा राम्रो खालको सन्देश दिनुभयो कि हुन त तपाईँको जीवनमा घटेको कुरो तपाईँले अनुभूति हाम्रो यस्तो इन्फर्मेसन सेयरिङकै प्रोग्राम हो कि यो एक किसिमको तपाईँले न त होइन कतै पढ्न पाइन्छ तर तपाईँले भोगेको कुरो कस्तो मजाले बताउनु भयो तपाईँले एउटा फिल गर्नुभएको छ तर त्यसले चाहिँ के एउटा सन्देश दियो भने युवाहरूमा यो किसिमको सचेतना आयो भने होइन घरमा एउटा त्यसरी चाहिँ सुधार गर्न सकिन्छ विशेष गरी किनभने अलिकति उत्तरार्ध उमेर भएकाहरू चाहिँ उहाँहरू मान्नुहुन्न कि हामी त अब डाँडा पारीको घाम जस्तो हो होइन उहाँहरूको उहाँहरूले भन्नु पर्यो हामी त डाँडा पारीको घाम जस्तो हो तिमीहरू गर नि त हाम्रो त अब कुन दिन हामी अस्ताउँछौँ ढुङ्गा छैन त्यसै गर्दा हामी त पहिला जे अपनाइरहेको थियो त्यही अपनाउँछौँ भनेर भन्नुहुन्छ अरे क्या धेरै जसोले होइन हाम्रो त्यही प्रसङ्ग ल्याउनु भयो मलाई खुसी लाग्यो हाम्रो धेरै युवा वर्गका साथीहरूले यो सुनि कार्यक्रम सुनिराख्नु भएको छ होला कि हेर्नुहोस् त राजेन्द्रजी पनि त एउटा भर्खर त्यतिखेर ल कलकलाउँदो एउटा उमेरमा होइन एउटा जवानीको जो जोस हुने एउटा उमेरमा चाहिँ उहाँ सातै माङसेबुङ आउनुभयो र उहाँ किराँत धर्ममा एकचोटि प्रवेश गर्नुभयो अनि त्यसपछि केन्द्रीय अतिथि कलाकार हुँदै उहाँ अर्कै संसारमा उहाँ अहिले हेरिरहनु भएको छ र उहाँलाई अहिले लाग्न थाल्यो कि त्यो बाटो झन्न मैले छोडेछु र यता आएछु भन्ने उहाँले जुन सुनाउनु भयो त्यो एउटा राम्रो एउटा उदाहरणीय सोच हुनसक्छ होइन उल्लेखनीय हुनसक्छ

आशा छ अब मन पर्यो भने पकैयाले राम्रै ढङ्गले लिनुहुन्छ मन परेन भने फालिदिनुहुन्छ होइन हामीले हाम्रो तर्फबाट सेयर गर्ने भन्ने मात्रै कुरा अब म <coughs> मेरो एल्बमकै गीत गाउँछु जम्मा चारवटा गीतहरूको भिडियो एल्बम नै सार्वजनिक गरेको छु मिङ्सो भन्ने लगभग अब आजभन्दा तिहत्तर सालमा चार वर्ष अगाडि नै त्यसमा चारवटा गीतहरू छन् दुईवटा गीतहरू गाइसक्यो अब एउटा गीत म गाउँछु यो चाहिँ सागर केरुङले लेख्नु भएको छ यो चाहिँ याकथुङमा मिम भन्ने छ अलिकति यो चाहिँ प्रेमिल गीत छ रमाइलो प्रसङ्ग पनि छ यो गीतमा अब त्यो गीतको प्रसङ्ग चाहिँ अलिक पछि अहिले गीतै गाउँ याकथुङमा मिम भने सागर केरुङले लेख्नु भएको यसको सङ्गीत आदरणीय कुलबा सुब्बाले गर्नुभएको छ त्यही नै गर्छु अलिकति

yamo ang tulani yak tung ma min ik sa ding nu mi ding nu ma mu sa ke me एक सा दिन एक फूरा है के सपनाम है के एक फूरा है के सपनाम है के मुंग सा के मुंग सा के में. यस्तो छ दाइ यो आ, यो चाहिँ सागर के लेख्नु भएको छ अब यसमा चाहिँ अलिकति एउटा रमाइलो प्रसङ्ग के पनि छ भने प्रायः मेरो अलिकति अब आज एउटा अवसर पनि यो बेला नै भन्नुपर्छ भन्ने एउटा राम्रो अवसर ठानेको छु मिङसु एल्बम म काठमाडौँमा रहेको लगभग लगभग झनै दुई दशक रहँदाखेरि एउटा उद्देश्य पनि थियो कम्तीमा पनि केही नभए पनि आफ्नो गाउँठाउँलाई समेट्नुपर्छ आफ्ना गाउँठाउँमा रहेका अग्रजहरूलाई आदरणीय दाजुभाइ दिदीबहिनी बाजे बोजू जो जो हुनुहुन्छ अग्रजहरूलाई पनि भिडियोमा कैद गर्नुपर्छ भन्ने उद्देश्य पनि थियो त्यो हिसाबले मैले टिम नै गएर गाउँमै गएर सब छायाङ्कन गरेर सबै गीतहरू छायाङ्कन सब गीत गरेर गाउँबाट नै लिएर आएँ त्यसैले त्यहाँ सबै प्रायः गाउँकै अर्ग्यानिक सिनहरू देख्न पाइन्छ र यसमा चाहिँ यो प्रेमिल गीतमा चाहिँ एउटा रमाइलो एउटा संयोग के पनि छ भने तिन पुस्ताको प्रेमिल एउटा भाव देखाउन खोजिएको छ यो लिम्बुनी माया हो यसको अर्थ अनि यसमा चाहिँ सुरुमा जो बच्चा हुन्छन् दुईजना मसिनो बच्चा बच्चाहरू त्यो बच्चामा बच्चाको अथवा हिरोको सानो रोलमा चाहिँ बच्चाको रोलमा चाहिँ एउटा सौभाग्यले पनि मेरो आफ्नै छोरा मामसाङ त्यतिखेर तिन वर्षको मात्रै थियो छोरा माङसाङ र त्यसपछि गाउँको एकजना काकाको छोरी दुइटालाई सानो बच्चाको रोल त्यसपछि अनि त्यो बढ्दै त्यो दुईजना बढ्दै गइसकेपछि अनि ठ्याक्कै गीतको ठ्याक्कै एउटा क्लाइमेक्समा आउँदाखेरि चाहिँ हिरोको रूपमा चाहिँ फेरि हाम्रो गाउँकै हुनुहुन्छ अहिले निकै चल्तीमै हुनुहुन्छ उहाँ रिमो म्युजिक भिडियोहरूमा दिप के केरुङ दिलीप केरुङ उहाँ र मेड म्युडिन कन्दङवा भन्ने एकजना बहिनी हुनुहुन्छ उहाँलाई बिचमा क्लाइमेक्समा र अन्तिममा फेरि त्यो दुईजना चाहिँ ठ्याक्कै अब माया प्रीतिको कुराहरू गर्दा गर्दै कच्चा बाटो हुर्किएपछि दुईजना को एउटा रमाइलो पारिवारिक माहौल बस्छ बन्छ अनि पछि पछि बुढ बुढी भइसकेपछि चाहिँ दुईजना बुढाबुढीको कथामा बुढाबुढीको सिनमा चाहिँ आफ्नै मेरो एकदमै पूजनीय बुबा आमा बौद्धमान केहरू र सुकरानी आङथुपो केहरू दुईजनालाई समेट्न पाएको छु अन्तिममा त्यो दुईजनाको बुवा आमाको इन्ट्री पछि थाके त्यो गीत इन्डिङ हुन्छ त्यसले एउटा रमाइलो एउटा क्लाइमेक्स एउटा रमाइलो प्रसङ्ग एउटा रमाइलो क्षण पनि समृद्ध जीवनकै एउटा ऐतिहासिक एउटा उपलब्धि पनि हो म यो कुरालाई त्यसरी मान्छु त्यो भिडियो याक्थुङमा मिम चाहिँ यहाँले युट्युबमा हेर्न सक्नुहुनेछ त्यस्तो छ विज्ञापन गर्नुपर्नेजेन्द्रजीको सुन्नुभयो होला उहाँले मजाले दिनुभयो कथा वस्तु नै सुनाउनु भयो अब त्यो हेर्नलाई त फेरि अघि भने जस्तो फेरि एउटा प्रेमिल प्रेमालाहरू पनि उहाँले बताउनु भयो सागर हाम्रो साहित्यकार राजनीति कर्मी होइन एउटा होनार व्यक्तित्व उहाँले भएको गीतमा उहाँले केही कुराहरू व्यक्त गरिदिनु भयो धन्यवाद छ अनि अब धेरैले ठान्दा हुन् हाम्रो राजेन्द्र के त आफ्नो एल्बमको मात्रै गीत गाउँछ कि क्या हो आफ्नो एल्बम अरू अरूको गीत त आउँदैन कि क्या उसलाई कोही कोही त्यस्तो हुन्छ नि आफ्नो गीत मात्रै आउने अरूको गीत त आउँदैन अनि राजेन्द्रजी तपाईँले माङ्सेबुङमा त्यो डाँडा छ नि पहिला त अब त्यो डाँडा थियो त्यसलाई त अहिले सम्याएर मजाको मैदान बनाइएको छ योगदान छ त्यसमा एकदम एकदम जरुर जरुर अब हामी अलिकति अब टाढाबाट हुँदाखेरि त्यति धेरै त पाइएन तर अब त्यो त्यतिखेर त डाँडा थियो त्यो तल हेलिप्याड पनि तल छेउमा थियो होइन त्यो त्यो हेलिप्याडदेखि मात्रै एकैचोटि त्यो माङिमसम्म नै डाँडा थियो होइन अब त्यो ठ्याक्कै त्यहाँ योगदानै दिने अवसर त त्यति जुरेन कि के हो जस्तो लाग्छ मैले रोग भन्दाखेरि यहाँ फेरि अब हामी टाढा झन् वर्ष दिन दुई दिन दुई वर्ष तिन वर्षमा चाहिँ त्यो कार्यक्रमहरूमा आउने मौका मिल्थ्यो होइन त्यसो गर्दाखेरि ठ्याक्कै त्यति गरी अहिले सम्झना छैन ठिकै छ अब हामी यसो गरौँ न नजी भर्खरै मैले कुरा गरेको लाइन नै म प्रसङ्गलाई जोड्छु कि अब आफ्नो <laughs> मा गीत मात्रै गाउँदो रहेछ सम्झिँदै तपाईँ यतिखेर माग्सेबुङकै सेरोफेरोमा हुनुहुन्छ एउटा गीत कसैको एकजना सम्झिनुहोस् होइन चलेको गीत सुनौ न तपाईँको बडा पनि कस्तो सुनिँदो रहेछ त्यो गायकले पनि सुन्नुहुन्छ अब हुन्छ त बेला माग्सेबुङमा आदरणीय नै हाम्रो प्रबीन दाइको गीतहरू नै त्यो बेला बढी चल्ती पनि थियो होइन अलिकति मङसिबुङको डाँडाको थोरै कोसिस गर्छु हो डाँडामा हावा चल्यो सर रङ सेबुङको डाँडामा हवा चल्यो सर सफर र सर मिस सफर र गुरुजको आशीर्वादले मनै भयो हर र मनै मनै भयो हर र सफर धन्यवाद छ मैले यो टेस्ट लिएको जस्तै भयो है टेस्ट लिएको जस्तै भयो अब हाम्रो कुराकानी हामी अन्त्य अन्त्यतिर पुग्यौँ राजेन्द्रजीमा <coughs> हामी बसी ब्यालोमा कुराकानी गर्दा गर्दै गा हामी अन्तिम अन्तिम पुग्यौँ कि दर्शक श्रोताहरूलाई ए भन्न चाहन्छु यहाँहरूले भर्खरै हाम्रो कुराकानी सुनिरहँदा यहाँहरूलाई लाग्यो होला हाम्रो ला। राजेन्द्र केुङजीले पो कार्यक्रम चलाइरहनु भएको हो कि जस्तो जस्तो पनि लाग्यो होला घरिघरि ला किनभने उहाँ त आफैमा मैले अघि पनि भने नि उहाँ मिडिया कर्मी पनि हुन्छ उहाँ फालेलुङ टिभी र मिङ्सो अनलाइन युट्युब च्यानल चलाउनुहुन्छ र त्यसमा उहाँ बोलिरहनुहुन्छ उहाँ कार्यक्रम प्रस्तुता पनि हो उहाँ अब खेल खालि यसैमा भनौँ न तपाईँ नै यदि यो कार्यक्रमको प्रस्तुता भएको भए होइन तपाईँ नै बिहानो प्रस्तुत भएको भए र म चाहिँ अतिथि भएको भए तपाईँलाई तपाईँले मलाई एउटा प्रश्न मात्रै मात्रै एउटा प्रश्न के सोध्नुहुन्थ्यो होला के चाहिँ सोध्न चाहनुहुन्थ्यो भने अब मजाले मिलाएर तपाईँ एकछिनको लागि तपाईँ बसी बिहानो प्रस्तुत तपाईँलाई मनमा त्यस्तो एउटा कुनै धेरै होइन एउटा मात्र प्रश्न प्रश्न कि के सोध्न होला अब प्रश्नहरू धेरै हुन्छन् धेरै छन् होइन र धेरैजनालाई सोधिरहेको पनि हो अनि अब एकदम सिम्पल क्वेसन यतिखेर हामी भर्चुअल कनेक्टिङ किराँतमा छौँ एकदम लाइभ हामीलाई देश विदेशबाट हेरिरहनु भएको छ र हामी यो कार्यक्रममा चाहिँ विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र उहाँहरूको अनुभव अनुभूतिहरू सुन्ने गर्छौँ सुनाउने गर्छौँ के कस्तो लागिरहेको छ तपाईँहरूको प्रतिक्रियाको पनि हामी गर अपेक्षा गर्छौँ र आज मसँग हुनुहुन्छ अत्यन्तै सुन्दर ह्यान्डसम अत्यन्तै बौद्धिक व्यक्तित्व र लामो समयदेखि विशेषतः सा भाषा साहित्य गीत सङ्गीत सँगसँगै पत्रकारितामा पनि लामो अनुभव लिनुभएको माङ मिङ सुहाङ हुनुहुन्छ म उहाँलाई हृदयदेखि स्वागत चाहन्छु स्वागत छ सर यहाँ धन्य अब यहाँलाई एउटै मात्रै क्वेसन म धेरै सोध्दिनँ तपाईँ हेर्दाखेरि अत्यन्तै सुन्दर देखिनुहुन्छ अत्यन्तै एउटा आकर्षक देखिनुहुन्छ म मलाई कन्फ्युज भइरहेछ कि यो क्यामेराको कमाल हो कि तपाईँ आफैमा यति धेरै सुन्दर र सुन्दरताको राज चाहिँ के छ कि त्यो सम्पूर्ण दर्शक श्रोताले भने जान्न चाहन्छन् र तपाईँ जस्तै बन्न चाहन्छ धन्यवाद छ धन्यवाद चा, छ राजेन्द्र खेरोङजी प्रश्नको लागि यो बसी बिहालो कार्यक्रममा मलाई पनि बोलाइदिनु भयो यो त यो प्रति म आफूलाई अभाग्य ठान्छु भाग्यशाली ठान्छु र तपाईँको यो कार्यक्रमप्रति म सधैँ आभारी हुनेछु ऋणी हुनेछु यहाँले यो प्रश्न सोध्नुभयो यो प्रश्न त धेरै गहिरो प्रश्न तैपनि अब छोटो रूपमा भन्नुपर्दाखेरि जब म किराँत धर्ममा प्रवेश गरेँ होइन किराँत धर्ममा प्रवेश गरिसकेपछि गुरुको आशीर्वादले किराँत धर्म गरेको क्रियाकलापले गर्दाखेरि म त सधैँ भन्ने गर्छु कि यो यद्यपि यो कसैको भनाइ होला कि वर्षलाई उमेरले होइन ना कर्मले नाप्नुपर्छ मैले हिजो मात्रै पनि भनेको थिएँ सायद कुनै कार्यक्रममा कुनै अर्को कुनै वर्षको जवान एकजना व्यक्तित्वलाई मैले भनेको थिएँ होइन त्यही व्यक्ति ममा पनि लाभ गर्न चाहन्छु म पनि जीवनको करिब करिब उत्तरार्ध कालमा प्रवेश गर्दै गरे गर पनि अझै पनि सोचले चाहिँ म युवा नै छु त्यो अर्थमा चाहिँ सायद मलाई लाग्छ यो मेरो अगाडि रहेको वेब क्याम्पको भनौँ महँगो एउटा वेब क्याम्पको कमाल पनि हुनसक्छ र विशेष विशेषतः चाहिँ तपाईँहरूको हेर्ने आँखा हुन्छ नि हेर्ने आँखा चाहिँ हो हेर्ने आँखाले तपाईँहरूले यो तरिकाले हेर्नु भयो भने म सधैँ सधैँ यसरी नै युवा हुनेछु यसरी नै एकदम होइन

म अलिकति मेरै मात्रै गीत हो कि भयो भन्ने कुरा पनि भयो होइन अब अलिकति मन पर्ने गीत एउटा म एउटा गीत म कोसिस गर्छु यो लुङमा भो मानोङ

롱마 보양해 하늘 니수 앙비 롱마 보양해 하늘 니수 앙비 이친 말짜리 롱마 독로 이친 말짜리 Lung ma tuk lo, e hey, mimji numi, e hey, mimji. धन्यवाद धन्यवाद अन्तिममा <coughs> तपाईँले हामीलाई पनि विरक्त गराउनुभयो कि हुनु पनि यो प्रेमलाप गीत उहाँले हुनु पीडा कसले देख्छ र होइन विशेष गरी प्रेमालापमा जोडिएका जोडीहरू प्रेमालापबाट प्रेमा भर्खर छुटिएका ब्रेकअप भएका जोडीहरू र विदेशिएका होइन बाध्यताले परदेशिएका पर व्यक्ति मनभित्रको पीडा त कसले बुझ्छ र होइन कसले देख्छ र यस्तै यस्तै यो गीत थियो एकदमै पीडादायी गीत हाम्रो प्रविण शर्माले सायद गाउनु भएको थियो होलाकै एउटा कलाकार हुनुहुन्छ मान्छे बुणी शर्माको कलाकार उहाँले जतिजनाको गीत गाउनुभयो भयो दुइटै गीत प्रवीणकै गाउनुभयो उहाँले प्रविणमलाई हामीले यहाँ ल्याइसकेका छौँ उहाँलाई हामी कार्यक्रमको अन्त्यमा पुग्यौँ अन्त्यमा चाहिँ केही कुरा बाँकी छ भने होइन दिनै पर्छ अन्तिममा अब मृत्यु के अरे मृत्युयामा झुन्ड्याउने बेलामा त होइन छ भनेर सोध्छ भने चाहिँ कानुनमा त्यस्तो छ भनेपछि अब सोध्नै पर्यो नि राजनैतिक अब त्यही त अब आज यो बसाइ खेलमै यो झन्झनी एक डेढ घन्टा बित्दाखेरि पनि कति पनि कुराहरू राख्न पाइएन कि समय कति जाडो बित्छ भन्ने खालको भयो मलाई सुरुमा लाग्दै थियो अब एक घन्टा डेढ घन्टासम्म चाहिँ के चाहिँ बोल्ने होला के चाहिँ बोल्ने होला भन्ने खालको लागिरहेको थियो तर कुरा कति छन् कति थिए सबै कुराहरू अब यो यो एक डेढ घन्टामा पनि समेट्न गाह्रै हुन्छ त्यसैले अत्यन्तै खुसी लाग्यो महत्त्वपूर्ण समय प्रदान गर्नुभयो र अत्यन्तै देश विदेशबाट चाहिँ महत्त्वपूर्ण समय खर्चेर आफ्नो ड्युटीको समयलाई उभारेर हुन्छ अथवा आफ्नो अफिसभित्रै पनि अहिले जस्तै हामीलाई यतिखेर हेरिरहनु भएको छ युकेबाट त्यसपछि अस्ट्रेलियाबाट हाम्रो अध्यक्षज्यूहरू लगायत धेरैजना हुनुहुन्छ उहाँहरूले एकदम हामीलाई प्रत्यक्ष समय दिइरहनु भएको छ हामीलाई हेरेर साथ दिनुभएको छ हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ उहाँहरूप्रति र तपाईँहरूले एकदम महत्त्वपूर्ण एउटा यो अवसर प्रदान गर्नुभयो मेरो पनि त्यो स्तर पुगिसक्यो र अथवा मसँग पनि त्यस्ता छन् र बाँड्ने कुराहरू भन्ने लागिरहेको थियो अब आज ठ्याक्कै अवसर पनि दिनुभयो यो अवसरमा खोदल्दै जाँदाखेरि त कति पनि राख्न त पाइएन त्यही पनि अन्त्यमा देश बसी बसा एकदम रमाइलो भयो खुसी लाग्यो र अन्त्यमा म मेरो एउटा मित्रै एउटा अनुरोध के छ भने हामी पछिल्लो समय चाहिँ अलि जसरी हरेक कुराको विकास अगाडि बढिरह्यो हजुर सबै मान्छे एउटा विकासको चरम चुलीमा पुगेर जो चन्द्रमामा अथवा अन्तरिक्षमा समेत बस्ती बसालेर फेरि उनीहरू पुरानो चिजहरू गाउँको एकदम प्राचीन एउटा चिजहरूमा त्यो ठाउँमा फर्किने बेला भइसक्यो दुनियाँ विकासको चरम चुनिङमा पुगेर पनि तर हामी भने अझै पनि हाम्रो जुन एउटा जुन ढुङ्गेयुग भन्दा अलिकति मात्रै मत, थोरै सभ्य जुन एउटा त्यो परम्परा त्यो संस्कार संस्कृति गाउँघरतिर अझै पनि डुल्ने हो भने त्यो परिपे त्यो परिप्रेक्ष्यबाट हामी माथि उठ्न सकिरहेका छैनौँ हाम्रो अघिल्लो पुस्ता जसरी बाजेको पुस्ता बा अनि त्यसपछि बुवाको पुस्ता त त्यसरी नै बित्न बित्न लाग्दैछ अझै पनि हामी युवा धेरै युवा गाउँघरमा चाहिँ अलिकति त्यसै पनि यो जाँड रक्सी मधमस यस यसैमा नै हामी रुमलिरहेका हुन्छौँ यस अर्थमा उहाँहरूको नैसर्गिक अधिकारमाथि हाम्रो कुनै आग्रह पूर्वाग्रह छैन उहाँहरूको स्वतन्त्रता उहाँहरूको हो पाउनुहुन्छ तर पनि अलिकति आफूलाई लागेको चाहिँ अब हामी त्यसरी मात्रै हाम्रो समुदाय कहिले माथि उठ्ने हाम्रो समुदाय हाम्रो भाषा संस्कार लिपि संस्कृति वेशभूषाहरू कहिले माथि उठ्ने भन्ने कुरा महत्त्वपूर्ण छ त्यसैले अब अलिकति सुधार गर्नुपर्छ कि युवा जमातले नै अग्रज पुस्ता त भइ नै हाल्नुभयो उहाँहरूको त अब अघि पनि कुरा आयो अब हामी त चाहिँ डाँडापाडीको जुन भइसक्यो अब हामीलाई के चासो भन्ने खालको भन्दै गर्दाखेरि त्यसपछिको पुस्ताले चाहिँ अब त्यो खालको परिपाटीबाट अलिकति माथि उठ्ने हो कि भन्ने पनि मेरो एउटा अनुरोध आम हामी जस्तै युवाहरूलाई र अनि ज जसले हामीसँग ज्ञान छ हामीसँग सिप छ क्षमता छ हामीसँग साहित्य गीत सङ्गीत धेरै अथवा समाज चिन्तन हरेक कुराको दर्शन सबै कुराको अध्ययन गर्न सक्ने क्षमता छ भन्ने जो अलिकति गुरजुवा वर्गहरू हुनुहुन्छ जो विद्वत्व वर्गहरू हुनुहुन्छ उहाँहरूले चाहिँ फेरि पछिल्लो समय यो धर्म त्यो धर्म यो समुदाय यो सम्प्रदाय भनेर एक आपसमा जसरी खण्डन विखण्डन हामीले ल्याइरहेका छौँ आलोचना एक आपसमा एकदमै खण्डन गरिरहेका छौँ सामाजिक सञ्जालमा होस् या चिया गपमा होस् या जेमा होस् त्यसरी हामी खण्डन विखण्डनमा त हामी तर्क वितर्कहरूमा हामी एकदमै प्रशस्त समय खर्चिरहेका छौँ त्यो पनि उपलब्धि नहुने ठाउँमा त्यसैले त्यस्तो ठाउँहरूमा अब नगरिकन अब हामी चाहिँ अलिकति सचेत भएर बौद्धिक वर्गले अलिकति अब चाहिँ समुदायलाई हाम्रो समाजलाई अथवा हाम्रो संस्कृतिलाई कसरी अलिकति एउटा विकसित रूपमा लगाएर विश्वव्यापी बनाउने भन्ने हिसाबले पनि लाग्नुपर्छ र नयाँ पुस्ताले चाहिँ माफ कुरालाई यतिखेर बनायो अनि नयाँ पुस्ताले चाहिँ अलिकति पहिलाको संस्कारलाई पनि अलिकति सुधारिँदै जानुपर्छ कि भन्ने लाग्छ दाई त्यसैले म सबैजना समक्षुसी लाग्यो सबैजनासँग भेट्ने चिन्तन गर्ने एउटा अवसर प्रदान गर्नुभयो यहाँलाई एकदमै म धेरै धेरै आभार व्यक्त गर्छु दाई धन्यवाद छ राजेन्द्र के अब म कार्यक्रमको अन्तिममा कार्यक्रमको अन्तिममा यहाँ मैले फेसबुक पेजहरूबाट हेरेँ फेसबुक पेजमा हेर्दाखेरि हजुर फेरि पनि शुभकामना र बधाएका सन्देशहरू बाहेक उल्लेख केही छैन एउटा रहेछ हाई हाउ क्यान यु जोइन भन्ने रहेछ यो कसरी जोइन हुन सकिन्छ भन्ने चा कुरा चाहिँ धेरैको प्राय कुरा आइरहन्छ यो जुममा कसरी आउने होला भन्ने कुरा कुराको बारेमा चाहिँ एकछिनमा भन्नेछु त्यो बाहेक अरू त्यस्तो देखिनँ अब म हाम्रो वर्ट, यो भर्चुअल्ली भिडियो कन्फरेन्सिङमा जो जो जोडिनु भएको छ यहाँ उहाँ मध्येबाट कसैको केही जिज्ञासा कौतूहलता छ भने कृपया हाम्रो राजेन्द्र केरुङजी यहीँ हुनुहुन्छ तपाईँहरूले हात उठाउनु एकदम राख्न सक्नुहुन्छ म हेर्दैछु